हे व्हाट्सअप गाइज इट्स युभ अनुज एन्ड साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई सिकाउनेछु तपाईँहरूले चाहिँ आफ्नो मेसेन्जरको ब्याकग्राउन्डमा चाहिँ आफ्नो फोटो कसरी एड गर्न सक्नुहुन्छ त भन्ने बारेमा। सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट्स गो फर इट। सो साथीहरू, तपाईँहरूले चाहिँ आफ्नो मेसेन्जरको ब्याकग्राउन्डमा आफ्नो फोटो सेट गर्नको लागि चाहिँ आफ्नो मोबाइलमा भएको पुरानो मेसेन्जरलाई चाहिँ डिलिट गर्नुहोला, र अर्को मेरो भिडियोको डिस्क्रिप्सनमा भएको एउटा प्रो भर्जनको मेसेन्जरको लिङ्क छ त्यहाँ चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनमा। सो त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ मेसेन्जरको प्रो भर्जनलाई चाहिँ डाउनलोड गर्नुहोला है त। सो तपाईँहरूले चाहिँ त्यसको लिङ्क चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनमा चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनलाई चाहिँ चेकआउट गर्नुहोला है त। र तपाईँहरूले चाहिँ म एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि, त्यो मेसेन्जर जुन चाहिँ प्रो भर्जन को मेसेन्जर छ, त्यो कुनै थर्ड पार्टी एप्लिकेसन होइन, तपाईँहरूले चाहिँ सिम्पली त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ बेझिझक है। तपाईँहरूले चाहिँ त्यहाँ कुनै खालको कमजोरी फाइन्ड गर्न सक्नुहुन्न, तपाईँहरूको फेसबुक पासवर्ड चाहिँ ह्याक हुने सम्भावना छैन त्यहाँ चाहिँ। मेबी तपाईँहरू चाहिँ अलिकति डराउनुहुन्छ होला होइन कुनै अननोन एप्लिकेसनहरूमा चाहिँ आफ्नो अफिसियल प्राइभेसी पासवर्डहरू हाल्नलाई। सो म त्यही भन्न चाहन्छु कि कुनै कमजोरी छैन, किनकि धेरै मान्छेले युज गरेका छन्। सो त्यस्तो कमजोरी केही छैन। सो तपाईँहरूले चाहिँ त्यो मेरो भिडियोको डिस्क्रिप्सनमा भएको मेसेन्जरको प्रो भर्जनको लिङ्कमा क्लिक गरेर चाहिँ त्यो मेसेन्जरको प्रो भर्जनलाई चाहिँ डाउनलोड गर्नुहोला है त। सो त्योभन्दा पहिला चाहिँ हामी अब यो मेसेन्जरको लुक्सको कुरा गर्नेछौँ। हेर्न सक्नुहुन्छ निकै नै अट्र्याक्टिभ लुक दिएको छ, यसको ट्रान्सप्यारेन्ट लुक निकै नै युनिक छ। तपाईँहरूले चाहिँ आफ्नो फोटो चाहिँ सजिलै सेट गर्न सक्नुहुन्छ, यसमा चाहिँ निकै नै सजिलो तरिका छ र निकै नै फन्डी पनि छ साथीहरू। म तपाईँहरूलाई यसको भिडियोको अन्त्यमा भन्नेछु त्यो चाहिँ कसरी एड गर्ने भनेर। सो एकछिन वेट गर्नुहोला है त। सो हेर्न सक्नुहुन्छ सेम मेसेन्जरको जस्तै लुक दिएको छ, यसको फरक भनेको सिर्फ यसको इमेज हो है। इमेजले यसको ट्रान्सपेरेन्ट लुकले यसलाई अलिकति युनिक बनाएको छ। र यहाँको सेकेन्डमा कलको अप्सन छ मेसेन्जरको जस्तै हेर्न सक्नुहुन्छ, र थर्डमा छ यो ग्रुपहरू बनाउने होइन त्यसको फङ्सन छ यहाँ, र फोर्थमा रहेको छ यो फ्रेन्ड लिस्टहरू एक्टिभ अनएक्टिभ हेर्ने यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले। र सेटिङमा छ तपाईँहरूले चाहिँ आफ्नो प्रोफाइलहरू चाहिँ यहाँबाट एडिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ आफ्नो प्रोफाइलको बारेमा जान्न सक्नुहुन्छ। र हामी अब च्याटको कुरा गर्दा चाहिँ सेम मेसेन्जरको जस्तै छ, म तपाईँलाई देखाइदिनेछु। सो एकछिन वेट गर्नु होला साथीहरू, हेर्न सक्नुहुन्छ सेम मेसेन्जरको जस्तो लुक छ, सेम ट्रान्सपेरेन्ट इमेजले चाहिँ हल्का यसको लुकलाई चाहिँ चेन्ज गरेको छ, अलि अट्र्याक्टिभ बनाएको छ। सो तपाईँहरूले पनि यसरी नै आफ्नो फोटो चाहिँ आफ्नो मेसेन्जरमा चाहिँ एड गर्न सक्नुहुन्छ, र आफ्नो मेसेन्जरको लुक्सलाई चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ, इन्क्रिज गर्न सक्नुहुन्छ, र भ्युवर्सहरूलाई चाहिँ अट्र्याक्टिभ पार्न सक्नुहुन्छ आफ्नो मोबाइल प्रति। सो म तपाईँलाई अब भन्न चाहन्छु अब के गर्ने यसलाई एड गर्नको लागि चाहिँ। फर्स्ट अफ अल त त्यो मेरो भिडियोको डिस्क्रिप्सनमा भएको मेसेन्जरलाई चाहिँ डाउनलोड गर्नु पऱ्यो, र डाउनलोड गरिसकेपछि इन्स्टल गर्नुहोस्। र इन्स्टल गरेपछि तपाईँहरूले चाहिँ केही गर्नु पर्दैन साथीहरू, सिम्पली तपाईँहरूले चाहिँ आफ्नो वालपेपर, तपाईँहरूले चाहिँ मैले फन्नी भन्थेन अघि यही है। सो तपाईँहरूले चाहिँ आफ्नो मेसेन्जर सरी आफ्नो होम स्क्रिनमा चाहिँ वालपेपरमा चाहिँ जुन पनि फोटो राख्नुहुन्छ नि, त्यो वालपेपर चाहिँ यो मेसेन्जरको ब्याकग्राउन्डमा चाहिँ सेट हुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ वालपेपरको रूपमा चाहिँ यो रणवीर सिंहको यहाँ फोटो एड गरेको छु, र यही फोटो चाहिँ मैले मेसेन्जरमा क्लिक गरेर हेर्न सक्नुहुन्छ यही एड भएको छ। र म तपाईँहरूलाई अर्को पनि एड गरेर देखाइदिनेछु। सो म ग्यालेरीमा गएँ, र ग्यालेरीमा गएपछि म अब एउटा फोटो चुज गर्छु। सो म फर इक्जाम्पल मैले यो फोटो चुज गरेँ है त, र मैले चाहिँ यहाँ सेट एज वालपेपर गरेँ, र मैले चाहिँ हल्का यसलाई इडिट गरेँ, क्रप गरेँ, र यसलाई चाहिँ मैले एप्लाईमा क्लिक गरेँ र सेट बोथ गरेँ, र मेरो चाहिँ यहाँ एड भइसकेको छ। र अब म चाहिँ मेसेन्जरमा हेर्न सक्नुहुन्छ, मेसेन्जर ग्रिन कलरको छ प्रो भर्जनको यो, र एप्लिकेसनको आइकन पनि निकै नै अट्र्याक्टिभ छ। सो म क्लिक गरेँ, र क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ ट्रान्सपेरेन्ट लुक चाहिँ यो वालपेपरको ट्रान्सपेरेन्ट लुक चाहिँ मेरो मेसेन्जरको ब्याकग्राउन्डमा चाहिँ सेट भएको छ, हेर्न सक्नुहुन्छ। सो निकै नै सिम्पल छ साथीहरू, तपाईँहरूले चाहिँ आफ्नो होम स्क्रिनमा आफ्नो वालपेपर जे राख्नुभयो तपाईँहरूको यो मेसेन्जरमा पनि त्यही एड हुनेछ। सो मेन कुरो चाहिँ के हो भन्दाखेरि, तपाईँहरूले चाहिँ यो प्रो भर्जनको मेसेन्जर चाहिँ डाउनलोड गर्नु पऱ्यो, जसको लिङ्क तपाईँहरूले मेरो भिडियोको डिस्क्रिप्सनमा चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै हो, तपाईँहरूलाई मन पऱ्यो होला है। यति मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, र सब्सक्राइब गर्न चाहिँ अवश्य पनि नभुल्नुहोला, र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला अझ इन्ट्रेस्टिङ भिडियोको लागि। सो यति भन्दै यो भिडियोहरू बिताउन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।